भयो ब्रदर जम्मै एक साथी जम्मै एक साथी एक साथी माने यति दाम दाम गरिलो दुईटा बिहे भागै छैन अवलम्बनीमा आजको प्रमुख कलाकार कमेडी मुन्द्रेको कमेडी क्लबको एकदम चर्चित हास्य पात्र फुलेन्दकी आमालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एकपटक जोरदार नवलपुरको ताली बज्न पर्छ अनि हेर्नु धन्यवाद कान्छी मान्छे त हिरोनी जस्तो पुरा त कति राम्रो नमस्कार है म पुरी मान्छे पनि आइपुगेँ नि त नवल परासी आरामै हुनुहुन्छ यही उता त्यो सबै त्यो पिनसिन सबै बन्द गरेर एकछिन यता आए पनि हुँदैन नि त्यो खालि फलामको टोकरीमा घुम्या त के खालको हुन त नराम्रो सोचेर त्यो पिङ बन्द गरौँ भन्न खोजे होइन कि म बुढी मान्छेलाई पनि पिङ खेल्न मन लाग्छ नि त हो कि होइन टाढा टाढा मान्छे त आउनु न हो त नजिक नजिक आएपछि पो रमाइलो हुन्छ हो कि होइन हजुर आमा नमस्कार लु दाँत नभएको मान्छे हाँस त कति राम्रो देखिन्छ अनि अनि यता सब है गाईका जिउहरू यता गायक जिउहरू जम्माजन को को हुनुहुन्छ एकै कुर्सीमा तिन तिनजना चाहिँ किन खदारिएको अरू कुर्सी छैन कि सँगै बस्ने रहेर सोल्तिनी नबुझेको कुरा अनि के छ तपाईँहरूको खबर यस्तै रहेछ कि नमरे बाँचे कालाले एकछिन यो मालाले डिस्टर्ब गर्दैछ माला पनि के आधी यसको आधी टुक्रा त कसले लगाएको छ यस्तो हुन्छ माला यो कुन छ तरिका तर ठिकै छ मालाको कुरा छैन यहाँ सम्मानको कुरा छ हो कि होइन सम्मान भन् हो रे अघिसम्म आधी माला भन्दा रुन्छ अनुहार लगाएर राख्ने मान्छेहरू हो रे फेरि कुरा त मिलाउँछु कि यो सम्मान भनेको एक थुङ्गा पनि हुन्छ मेरो सम्मान एकछिन यहाँ राख्छु यो बर्की त कहाँ थिएँ बेहुली जस्तै देखिन्छ होला कि यो बर्की एकछिन लाउनु सरारमा हुनुहुन्छ अब त बेहुली जस्तै देख्यो होला नि बेहुलो त चाहिएको थियो बेहुलो कहाँ कुन त ट्र्याक्टर चलाउँदै थियो कि टिप्पर चलाउँदै थियो कि कता के घुङ्गी मार्न गयो कि माथि बेहुली जस्तो तल एकदम चिसो हावा हानेर नाइ त बिग्रिसक्यो फेरि यो पनि एकछिन राख्छु ल ढोकी गर्नुभयो खुट्टा लाग्यो साउन्ड बक्सलाई पनि हेर्नु न तपाईँहरूलाई भेट्नलाई म पनि कति आतुर थिएँ कति आतुर थिएँ काठमाडौँदेखि फेरि आजै बाटो लागेको कति बेला आइपुग्छु भनेर टेन्सन टेन्सन फेरि गाडीबाट आएको पनि होइन अब ठुलो कुरा के गर्नु माथि आकाशबाट आएको कि मात्रै पिलिनबाट आएको पिलिनमा चढ्ने अब यात्रीहरू पनि इन्डियाको मान्छेहरू होला यत्रो यत्रो मान्छेहरू पनि जान आधी त त्यो आधी परान्त त्यहीँ खुस्क्यो त्यो त्यत्रो ठुल्ठुलो ज्यानहरू आज पिलिन त खस्छ होला जस्तो लाग्यो ल हाँस्नु त साँच्चीकै ठुल्ठुलो ज्यान नि हौ गाँथे दुईजनाको सित एकजनाले यसो बस्दा त ओ कति गएको नि हौ तर दुःख सुख आइपुग्यो पिलिनबाट म चाहिँ एकदम सोचेको सोचेँ नवल पढासी कति बेला पुगेर रमाइलो गरौँ रमाइलो गरौँ भन्दै चिसो के साह्रो हो कि कसको कसले यति साह्रो फुक्यो यता चिसो एकदम भएको छ कि अनि बल्ल तल्ल आइपुग्यो पिलिन चढेर नवल परासीमा तपाईँहरूलाई भेट्न आएको छु एकचोटि ताली बजाउनु न मान्छे त थोरै हुनुहुन्छ तर पनि रमाइलो त थोरै भए पनि गर्नु पऱ्यो नि यतिको बसाइ ठिक छ फेरि बाकुलो बसायो भने कसले भटमास खाएर आउँछ कसैलाई गुन्द्रुक खाएर आउँछ बर्बाद हुन्छ हो कि होइन हजुर भाइले खाएको त्यो मासु खाएको अनुहार त त्यस्तो हुँदै हुँदैन त्यो थाहा छ ठिक छ
एकछिन म तलतिर पनि गफ गर्न जान पर्यो एकछिन मुखको यो झोलाको मुखको पनि कता गयो अनि अनि स्पेसली यो आजको कार्यक्रममा चाहिँ मलाई सम्झिनु भएको यो नवलपुर उदो पाटिल जेक्साङलाई चाहिँ एकचोटि ताली बजाएर स्वागत गरिदिउँ न त धन्यवाद दिउँ सबैले यो उद्योग वाणिज्य सङ्घलाई चाहिँ मेरो म पनि मान्छेको धेरै धेरै धन्यवाद यस्तै कार्यक्रमहरू राम्रो राम्रो गर्दै जानु होला अनि यो उद्योग वाणिज्य सङ्घको त अनि अध्यक्ष त दासुराज पोखरेल पो रहेछ म त एकदम भेट्नु मलाई को यता आउनु न के हात हल्ला यो उमेरमा नि बस्थ्यान् कहीँ आउनु यता गरी आउनु न के साह्रो भाउ खोजेको हो नि त मैले पनि त भारतको सलमान खानलाई चानास नदिएको मान्छे अध्यक्ष जस्तोलाई चानास दिँदै छ नरु अगाडि आउनु न के साह्रो आरामै हुनुहुन्छ सर आरामै त छु तर अब बिरामी होला जस्तो छ सर यति हेन्सम अध्यक्षको छेउमा भएपछि बिरामी होला होला जस्तो छ तर पनि ठिकै छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद है सर धन्यवाद हजुरलाई पनि धन्यवाद आइदिनु भयो है फुलन्देको आमालाई हेरेर के भन्न मन लाग्छ कति राम्री फुलन्देकी आमा बाप रे बाप हेर्नु त तपाईँलाई हेरेर यत्रो दर्शकहरू आउनु भएको छ रमाइलो गराइदिनुहोस् है नवलपुरलाई ठिकै आफै रमाइलो गर्ने मान्छे खालका छन् रमाइलो रमाइलो हँसिला हिस्टापुस्ट मान्छे छन् अब मैले के गर्ने हो जसमा त भेट्न मात्रै आएको रमाइलो त आफैमा हुनुपर्छ हो कि होइन अर्काबाट के रमाइलो खोज्नु र तपाईँ अध्यक्षज्यूलाई चाहिँ अलि रमाइलो लागेको छ कि छैन यसरी रमाइलो लागेको छ कसम कसम भैँसी कसम भैँसी कसम बाख्रा कसम यसो गर्दा चाहिँ बोल्नु पर्दैन के बिस्तारो बोल्दा नि हुन्छ बाख्रै कसम फुलन्देको आमा देखेपछि तन्नेरी भर्खरको बुढो मान्छे जम्मा बटारिनु थाल्छन् क्या यस्तो तर ठिक छ धेरै धेरै धन्यवाद हाम्रो आयोजकज्यूलाई तपाईँले धेरै धेरै धन्यवाद है सर ओके कुर्सी इङ्ग्लिस बोलाउन बेसी सोचेको त बिर्छ कि अनि यस्तै गरी यस आजको कार्यक्रम एकदम यो चिरकत्तो पनि कति सानो सांस्कृतिक सँगै त गोविन्द छेत्री प्लिज कम हियर अङ्गाले मारौँ न गरौँ के नभए त के छ केटा म त ज्यान मात्रै हेर्छौँ के त मैले आज देखेँ कति हेर्छौँ बिहे भएको छ कि छैन सोल्टी छैन बिहे नभएको मान्छे हो त साँच्चीकै आज आज घरमा बुहारीले बाहिर सुताउनु पर्यो के त चिसोमा यसरी झुट बोल्न पनि मिल्छ केही नै हुँदैन झुङ्गा मन पर्यो मलाई साँच्चीकै तपाईँको एकदम दुई डुङ्गा मन पर्यो भनेको केटोले उखाल्न थाल्यो चार पाँचवटा दिनु लाग्छ मुला ए मिलाएको हो म त डुङ्गा मन पर चस्मा लगाएरै आउनु भएको थियो कि भर्खर लाउनु भयो भर्खर लाउनु भएको के त हजुर राम्री देखेँ त्यही भएर रुदै नबोलौँ को खालको मान्छे हो अत्तालिँदै बोल्नुहुन्छ हौ कोट पनि चिल्लो चिल्लो लाउनु भएको छ हो कोट चिल्लो त बाहना मात्रै छुन खोजिया मात्रै हो ल ल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद है अब तलतिर म गफ गर्न झारौँ कि नझारौँ हजुरआमाहरूलाई भेट्न झार्छ त हामी हाम्रो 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 कुरा मिल्छ कि यता त रमाइलो मात्रै हो बुढाबुढीको कुरा मिल्छ तर बुढाबुढी हुनु पनि साह्रै नमिठो रहेछ जम्मैले हेर्छन् हो कि होइन तर हेप्पी माग्नु चाहिँ हुँदैन है बुढी मान्छे भने म जस्तो गर्नुपर्छ जम्मैले हेर्छ बुढी मान्छेलाई फेरि एकछिन तलतिर जानु पर्यो यता सर आराम गर्नु जा को नि यता अघि देख्दासम्म लजा थिएन नि अहिले भर्खर लजाउन थाल्नु भए म यता सधैँभरि नल पारेसी बसेँ भने त मान्छेहरूको त परा नि खुस्किने रहेछ त के यस्तो एकछिन तलतिर पनि गफ गर्न जान्छु है त म एकछिन पुगेर आउँछु ल त मैले भेट्नुपर्छ त आजको कार्यक्रमको त उहाँहरू हो नि त स्पेसल हो कि होइन
तेलको छोरी चेलीहरूको छैन सासुलाई कान्छी रे क्यार्नु त धेरै सल्ती राम्रो किन्नु मेरो नयाँ जुत्ता पनि फोकस गर्नु आरामा हुनुहुन्छ राम्री के छ एकदम ठिक छ डन्डी फोर आएछ बैस आएछ ज्याक्ने बेला भए छ नि त हजुर यही त म छिरी जान्छु न अहिले फेरि मेरो सुनतुन चोडिदियो भने हजुर आमा आरामा हुनुहुन्छ हजुर चाहिँ तपाईँ त अघिदेखि नाच्दै हुनुहुन्थ्यो अनि यसरी नाच्नुपर्छ जिउ ज्यानले तताउनुपर्छ हो कि होइन यता चाहिँ के थाहा त नि आरामै हुनुहुन्छ अनि यी जन्मै जानको मेरो हेर्दा भएर छ बुढी मान्छेलाई खिच्छ छ खिच्छ के छ सर हाम्रो ज्वरो मिल्छ हाइट पनि मिल्छ काम या अहिलेसम्म मलाई कालो जुङ्गाले मात्र भोटेको थियो अहिले फुलिया जुङ्गाले के थियो चल्ती बसी बसी खिच्नु पर्छ उभेर भ्याएन ठिकै छ ए नारायणहरू त दाई दिदीहरू सबैजना दिदी नमस्कार बजुर बजुर है सरी दिदी नमस्कार यो के को यो डल्ल यो कसको होइन यो खेलाउने उमेर हो तपाईँको बिहे भएको भए नानी भइसक्छ बेलुन खेलाइबस्नुहुन्छ हो कि होइन माथि नै जानु पऱ्यो यता सब सेल्फी हाल्दा त हाँस्नु पर्छ नि क्या यो भुङ जस्तो अनुहार नराम्रो आयो क्या अलिकति सेल्फी खिच्दा त हाँसेर स्माइल गर्नुपर्छ कि पार्दैन त्यहाँ एकछिन ढार्छु ओ यताबाट बात त छैन गोविन्द सर त्यताबाट था बुढी मान्छे हिँड्न सकिँदैन क्यार्नु टङ्गी नकिन्छ ढुङ्गा पानी नआउने कति राम्रो ग्यास पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भनेको रात भन्दा त झ्याप्पै अङ्गलमा कति वर्ष पुग्नु भयो ब्रदर जम्मै एकसाठी जम्मै एकसाठी एकसाठीमा नि यति दाम दाङ्गरिलो दुइटा बिहे भएकै छैन यतिको दाङ्गरिलो चाहिँ अझै गर्नु बिहे ल म गएको ल भाइमा यति भाइ कि टाङ्गो बनाएको पर हरि सर जस्तो देखेको त होइन र के छ हेमसम्म जरी मिल्यो पक्कै पनि बिहे भएको छैन होला है छैन मैले छुँदा किन थर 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 कहाँ भ्यायो करेन्ट ला छ हो क्यार बिचार अनि यता हाम्रो अनि राजकुमार सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु आजको यस कार्यक्रममा चाहिँ आउनु पऱ्यो है फुलाउँदै कहाँ भनेर म त केटोले किन बोलाएको छ भन्छु त यहाँ कार्यक्रम भएको रहेछ उहाँको लागि एकचोटि ताली बजाइदिनु न हौ सबै उताको उताको मान्छेहरू पनि यता आएको भए हुन्थ्यो यता नजिक आए त अझै फेरि मैले दानास गर्ने बाँकी छ हो कि होइन दानास हेर्नुहुन्छ कि होइन ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद गमक्क परेको हिरो नवल परासीको मान्छे सबै ठुल्ठुला हुन्छ नि हो त्यस्तो होइन कोही कोही यत्रो यत्रो पनि देखिहाल्छु कि अब के गर्नु त अब जाडो छ बेसरी चिसो छ अब म दानास गरौँ अनि फेरि गफ पनि गरौँ दानास पनि गरौँ गीत बजाउने कहाँ छ बिच्चा बिच्चामा यसो रमाइलो पनि त गर्नु पऱ्यो नि त उद्घोषक तपाईँ उद्घोषक होइन होइन तपाईँ उद्घोषक होइन यता आउनु न जम्मैले अङ्गालो मार्यो यसो अब उद्घोषकलाई त यसो मार्नै पऱ्यो नि हो कहाँ के छ सर ठिक छ आराम हुनुहुन्छ एकदमै आराम छ त
पचास धारने को ताऊ को कति राम्रो हेन्डसम हुनुहुन्छ हो कि हैन एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनु नि त के भन्नुभयो म बुझिन यसो मात्र गर्नुभयो खास भन्न खोज्नु भएको के हो यस्तो गर्नुभयो फेरि ऊ दिदी कुन जमानामा यो भनेको आई लभ यु तपाईँलाई फुफाजुले त्यसै गरेर पठाउनु भएको फुफु यो भनेको आई लभ यु रथ है ल नवल परासीको आई लभ यु सर के छ आराम हुनुहुन्छ हाम्रो गायक सर आराम हुनुहुन्छ डोरी गाउन पनि भन्छ एकछिन है सर गीत बजाउने कथा हो सर कि आउनु न नाच्नु कि नाच्नु साँच्ची हौ नसोधी त नाच्नु पनि हुँदैन त नाच्नु कि नाच्नु यसो तपाईँले कसम घुँगी कसम अध्यक्ष सर नाच्नु कि नाच्नु अध्यक्ष सरको त भगवान्ले मुख नलाइदिए भए नि हुन्थ्यो के जति बेला नि जे सोध्यो बोल्दा के बिग्रिन्छ त बाचुन्जेल त हो नि हाँस्ने बोल्ने हो कि होइन मरेपछि त सास जान्छ अरे आफू कहिले मरे भए पो थाहा हुनु अनि अध्यक्ष सर खुलेर बोल्नुपर्छ त यो फेसबुकको लाइभ हो र यसो यसो गर्नलाई कति तिस ओ माई गड छ तपाईँ के खोल खोजेको ए मोबाइल के जति हाँसे भए जति गाली गरे पनि हँसिलो रहेछ केटा एकछिन है गीत त खोज्नु पऱ्यो अलिक पर्तिर बस्नु न मेरो लागि होइन उहाँको भलाइको लागि भने हो मैले हो कि होइन अब त मै उठ्नु पर्ने भयो क्याम्रो आएपछि त सक्यो त यति रमाइलो भयो भोलि पनि फेरि यो महोत्सव रहन्जेल तपाईँहरूको साथ माया साथ आशीर्वाद चाहिन्छ यो हाम्रो कार्यक्रमले भोलि पनि आउनुहुने तपाईँहरू आउनु पऱ्यो नि त आफ्नो गाउँठाउँको यति राम्रो मेला महोत्सवलाई त हामी सबैले सपोर्ट गर्नु पऱ्यो यो मेला महोत्सव त्यत्तिकै गरिएको होइन ए हेर्नु हाम्रो हामी यसो गीत गाउने मान्छेहरू बाजा गाजाहरू जम्मै आएपछि त हाम्रो संस्कृतिको जगेर्दा पनि भएको छ हो कि होइन हो भने हो भन होइन भने इङ्ग्लिसमा नभन बिस्तारो है 48,000 फोन नाच्नु पऱ्यो एकचोटि सरहरू जिउ तातिन्छ कि एस्केट नि जुरा हेर्नु एकचोटि नाच लाग्यो नि यो जुत्ता बेलायतबाट सोल्टीले पठाइदियो यो डन्ठीसम्म अन्त एकचोटि thank you.
केटा हुने भन्ने बिचारीको लुङ्गी छैन पटुका लगाएर क्या गर्ने हो के अरे क्या गर्ने पटुका लगेर धेरै धेरै धन्यवाद अब के गर्नु नाच्नु त जानिनँ तर नराम्रै डान्सलाई भए पनि हजुरहरूले यसो राम्रो मानेर हेरिदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद यो तपाईँहरूको धैर्यताको लागि यसो न नरम भएर बोल्नु त सुहाउँदैन क्या अरे कान्छी यस्तो खालको चिज छैन मेरो यता कस्तो लाग्यो दाना कसम झोलामा के हाल्ने हो र झोलै नै खाने केटाको नजर यति राम्रो फिगरमा छैन झोलामा मैले त यो झोला बिसाउनुको मतलब त यति राम्रो जिउजान छोपिन्छ नि त हेर्नु त शरीरलाई जिउजान राम्रो छैन त यता जिउजान राम्रो छ कि छैन आज आजदेखि फेरि म डाइटिङ गर्छु अनि जिम जान्छु यसो यसो गर्नेवालामा अनि फेरि झनै राम्रो जिउ बनाउनु पऱ्यो हुन्छ जिउ त त्यसै त अनि क्यार्नु भएर राम्रो छ साँच्चीकै मन पऱ्यो हजुर कसलाई मान्छे खसी नपारेको धेरै भएको म जिउ डाल मन परेन अरे एउटा सङ्गीतकार छ र के छ बजाएको बजाइ हो ठट्टाको ठट्टै लजानु पऱ्यो नि त नात्र छोरी मान्छेहरूको राम्रो भन्दैन नि त कस्तो अलिकति स्वभाव भनेकै मान्छेको अलिकति लजावटमा हुन्छ क्या होइन झोला यहाँ झोलामा त के छ त्यतिकै मागेर पाइन्छ यो मेरो चस्मा हामी झोलामा त के छ यो क्रिम पाउडर घस्नेलाई थाहा होला हो क्या होइन यति अमूल्य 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 चिजहरू छ एउटा के पनि बदमै रहेन के यो के थाहा छ के कसले नाम पारिस भने यो दाईको पक्का पनि बिहे भएको होला न त बिहे नभएकोलाई थाहा हुँदैन नि त अनि एउटा चिज चाहिँ म सधैँ मैले रिस उठेर पनि बोकिरहन्छु क्या यो मेरो बोयफ्रेन्डले बुढी मान्छे भनेर झुक्केर यो लुगा चेप्ने ल्याएर मेरो कपाल चेप्ने ल्याइदिएको भन्यो यस्तै नि हुन्छ कपाल चेप्ने त्यसको नि मैले यति लामो नाक चेपिदिएँ जस्तैलाई त्यस्तै गर्नु पऱ्यो नि त नाक तपाईँको भन्दा अलिक छोटो छ सर तर आई लभ युर नाक एकदम भेरी नाइस सरको नाक राम्रो छ अब म बुढी मान्छे यतिको हावा कतिको भन्नु कहाँ गयो ऊ राजकुमार राजकुमार अन्त घर जानु पऱ्यो त होइन ऊ गोविन्द सर जान्छु ल अब त अब त नजानु घर अझै अझै गफ गफै गर्नु पऱ्यो ठिक त गफ गर्नु पऱ्यो भने यति नै है न केही नगर्नु ल केही नछुनु है हरा भने फेरि म मान्छे लुङ्गी उचालेर फेरि म राउन्ड किक त हान्दिनँ हाम्रो दिदी हो नि त त्यतिकै गफ त यसै दिनु पऱ्यो हो क्या मेला हो आज मलाई कसैले के किनिदिनु छ कसले मलाई के किनिदिने मान्छे हेर्दा मात्रै राम्रो राम्रो त पैसा त कसैसँग रहेन त कसले के चाहियो म किनिदिन्छु हजुर तपाईँलाई म मुराली किनिदिन्छु अब मुराली बेच्नेवाला भएको अन्त बाँचरी बाँचाउन आउँछ मेरो झोला त सबैले मन परायो अध्यक्षलाई मन परेन मेरो झोला बेसरी मन पऱ्यो म उहाँलाई मन त मलाई पनि उहाँ मन पऱ्यो तर क्यार्नु अब मन पऱ्यो चिज जति सबै मेरो त यता जोरी सुहाउने त अघि नै यहाँ त पानको पातमा नाच्ने दादा कहाँ उसिन्छ घर गइसु बित
तर कानको पनि यस्तो ल बल सिद्धि गर्छ क्या